रोइजी बोल्नु भयो हजुर म यहाँ गफ्सप अनलाइनबाट बोल्दैछु तपाईँले यो सामान अर्डर गर्नुभएको थियो नि अनलाइनबाट त्यही जडीबुटीमा आइपुग्यो कहाँनिर ल्याइदिनु भन्छ हजुर मैले कहिले अर्डर गरेको थिएँ मेरो अनि तपाईँकै नाम तपाईँकै नम्बर छ एड्रेस पनि जडीबुटी रहेछ सामान मैले ल्याइदिइसकेको छु होइन उता बानेश्वरतिर पुऱ्याइदिनु त्यो बानेश्वर भन्नुहोस् त मलाई चाँडै बानेश्वर पनि जानु पऱ्यो कि साथीहरूको बिजी भएछ कहाँनिर हुन्छ जडीबुटी आउनु न म तर सामान ल्याइदिएको छु के सामानहरू त्यही तपाईँले भन्नुभएको थियो नि त्यही भेनिला फ्लेभरको कन्डम त्यही कन्डम भन्नुभएको थियो नि तपाईँले ए होइन हजुर होइन होइन सर त्यस्तो त्यस्तो नभन्नु तर अर्डर गर्ने बेलामा चाहिँ हामीले कल गरी अर्डर गर्नु तपाईँलाई त्यतिकै तपाईँलाई हावा तर म जडीबुटी मेरो बाइकको तेल खर्च गरी आउँछु होला तपाईँले अर्डर गर्नुभएको त हामी आयौँ हेर सर मैले अर्डर गरेकै छैन अर्डर नगरेको तर त्यतिकैमा हावा तालमा त लिनु कि लिनु भने त अस्ति गर्छु हाम्रो संस्थाले सर काम गरेको 3 वर्ष भयो होइन अरूसँग कसैलाई त्यस्तो गरेको छैन क्या यो तपाईँको फर्स्ट केस हुन आँट्दैछ क्या त्यसो नभन्नु तपाईँले अर्डर गर्नुभएको हो मैले ल्याइदिएको तपाईँ कुन साइटबाट आउनुभएको गफसप अनलाइन भन्ने छ हाम्रो अनलाइन सपिङ राम्रो खाले हो त सर तपाईँलाई काम पनि लागिहाल्छ अहिले गर्नु भनेको थियो जाने कुरा होइन 5-7 वर्षसम्म टिकिहाल्छ एक्सपायर डेटहरू त्यस्तो भइहाल्छ के भयो तपाईँलाई संस्थाको लागि पनि त राम्रो कतिवटा अब सेक्सुअल डिजिजहरू पनि तपाईँ बताउनु होइन भनेपछि तपाईँले बिहे गर्नुहोस् अरू काम सबै गर्नु जस्तो कुरा नगर्नु होइन सर तर तपाईँले तपाईँले आफ्नो लागि मगाउनु भएको हो तपाईँ किन मगाउनु भएको खाताको लागि मगाउनु भयो अब त्यो कि सफा गर्नलाई मगाउनु भयो बोरा बनाउनलाई मगाउनु भयो आफ्नै लागि लाउनलाई मगाउनु त मलाई थाहा छैन तपाईँले जस्ट भेनिला फ्लेभर माफ गर्नुहोला तपाईँले डायल गर्नु भएको नम्बरको मोबाइल स्विच अफ गरिएको छ तपाईँलाई प्रयाङ्कल के कस्तो लाग्यो आफ्नो कमेन्टहरू छोड्न नबिर्सिनु होला र प्रयाङ्कल यदि मन परेमा सब्सक्राइब बटन अवश्य पनि थिच्नु होला जहिले सब्सक्राइब त्यहीँ धेरै अपलोड गर्नेछु र अर्को चाहिँ नयाँ टपिकको साथ प्रयाङ्कल लिएर आउने नै छु ओके थ्याङ्क यू सो मच